अहिले हामी हुम्दुम्तीको उकालोमा छौँ। लगभग वैशाख 10 गते हामी घरदेखि हिँड्यौँ अनि आज 11 गते यो ज्येष्ठ आउँदैछ उताबाट। हामी हिउँ त खासै छैन, बिनाइ धारको तलतिर पुगेको छु अहिले। जाँदैछ केटाहरू जान्छ धेरै मान्छेहरू छ अनि भारी एकदमै धेरै वेट भयो क्या मेरो पनि, त्यही भएर लास्टै गाह्रो फिल भइरहेछ। यस्तै यहाँ भ्यू चाहिँ एकदम राम्रो छ बिहानको। हामी बिहान पनि धेरै बिहानै यहाँ आइसकेका छौँ। अहिले लगभग टाइम भइसक्यो 8:30 भयो। हामी 10:30 बजे या 10 बजे समथिङ हामी त्यो उकालो क्रस गर्नेछौँ। अनि त्यसै गरी म धेरै छन् आज गाउँबाट आउनेहरू, कति त उता घाम यता लागेको छ कोठीबाट आउनेहरू त अझै बाँकी नै छ, तिनीहरू अहिले आएकै छैनन्। मान्छेहरूको भिड छ तल्लो बाटो हुँदै, सास लागिरहेको छ एकदम धेरै, किनकि बिहानको टाइम होइन, भारी पनि छ होइन, 15-20 केजी समथिङ भारी छ। के गर्नु, यो 2 घन्टाको सडै हिँडेपछि फेरि हामी बल्ल हामी दुधीवनको एरियातिर पुग्ने हो। अनि त्यहाँ पुगिसक्यो हामी लगभग 1-2 बजे समथिङ दुधीवन हामी क्रस हान्ने भन्ने हो। खै सकिन्छ सकिँदैन कस्तो हुन्छ, यस्तै छ जिन्दगी, त्यत्तिकै 1 सेकेन्डमा टिक्नु गाह्रो भइन्छ। त्यही भएर हामीसँग यो हाम्रो एउटा टोली, फर्स्ट टोलीमा 2 जना माथि गयो। के भन्नु छ किन भन्ने यार, यो खै कहाँको आउँदैछ यो मान्छे यार, खत्रै आउँदैछ र खत्रै ल्याएर आएको छ होइन, यस्तै छ यार। अब के भन्नु, त्यही भएर मलाई धारको पनि एउटा रन छ, त्यसपछि तल झर्छु उकालोमा छ।